नमस्ते एवं हार्दिक स्वागत छ। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ लक्स इन्फो युट्युब च्यानल। लक्स इन्फो युट्युब च्यानल फ्यामिली अफ लर्निङ तपाईँहरूको आफ्नै च्यानल हो। यस च्यानलबाट तपाईँहरूले हरेक दिन जसो कुनै न कुनै विषयमा नयाँ नयाँ जानकारीहरू हेर्दै आइराख्नु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला भन्दै आजको विषयवस्तु सुरु गर्न चाहन्छु। आजको विषयवस्तु तपाईँले खबरमा हेरेर पनि थाहा पाइसक्नु भएको छ, यो सेयर बजारमा चाहिँ सेयर किन्ने बेच्ने गर्दा चाहिँ हामीले एकदमै ध्यान पुर्याउनु पर्ने र त्यो विचार गरियो र त्यस्ता कुराहरू हेरेर हामीले चाहिँ सेयर खरिद बिक्री गरियो भने चाहिँ मार्केटमा कहिले पनि घाटा हुँदैन कसैलाई पनि होइन। सबैले चाहिँ आफ्नो एउटा टार्गेट बनाएर बढी जसो चाहिँ ध्यान दिएर हामीले चाहिँ त्यस्तो खालको सेयरहरू किन्ने बेच्ने गऱ्यौँ भने त कहिल्यै पनि घाटा चाहिँ हुँदैन है। त्यो घाटा भएकोलाई पनि कसरी म्यानेज गर्ने भन्ने विषयमा चाहिँ म आज तपाईँलाई यो भिडियोबाट बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ कमेन्ट प्रतिक्रिया दिन नभुल्नुहोला। सेयर मार्केटमा चाहिँ कहिल्यै पनि घाटा बिहोर्नु पर्दैन जबकि यस्ता कुराहरू बुझ्नुपर्छ। अब हेरौँ ती कुराहरू चाहिँ के हुन सक्छन् भन्ने कुराहरू चाहिँ हेरौँ। तपाईँले यस्ता कुराहरूलाई चाहिँ एकदमै ध्यान दिएर विचार गरेर किन्नुभयो र यो कुरालाई चाहिँ तपाईँले अपनाएर किन्नुभयो भने तपाईँलाई घाटा हुँदैन। अब हेरौँ घाटा हुने मुख्य कुराहरू चाहिँ सबभन्दा पहिले बढ्दो सेयर बजारलाई भन्दा घट्दो बजारले ध्यान दिनुपर्छ। हामीले कहिल्यै पनि सेयर बजार जब बाई गर्ने मान्छे हुन्छ बाई गर्ने मान्छेले चाहिँ बढ्दो बजारलाई होइन कि घट्दो बजारलाई ध्यान दिनुपर्छ। यो ट्रेडरको लागि जसले होल्ड गर्छ उनीहरूको लागि भन्दा पनि यो ट्रेडरको लागि मुख्य चाहिँ छिटो किन्ने छिटो बेच्ने छिटो किन्ने छिटो बेच्ने मान्छेहरूको लागि यो चाहिँ ट्रेडरको लागि सबैभन्दा पहिले चाहिँ मैले यो मुख्य कुरा भनेको ट्रेडरको लागि हो। जसले चाहिँ किन्ने बेच्ने गर्नुहुन्छ, हुन त मैले उदाहरणमा चाहिँ एउटा एकदम लामो समयको एउटा सेयर बजारको पनि राखेको छु तपाईँलाई हेर्नु होला। यो चाहिँ बढ्दो बजारलाई भन्दा हामीले चाहिँ मुख्य गरेर घट्दो बजारलाई ध्यान दिनुपर्छ। दोस्रो कुरा, तपाईँले जहिले पनि घट्दो बजारलाई ध्यान दिएमा चाहिँ सस्तो मूल्यमा किन्ने मौका मिल्छ। तपाईँले जहिले पनि घट्दो बजारमा जब ध्यान दिनुहुन्छ त्यस पछाडि मात्र तपाईँले सस्तो मूल्यमा चाहिँ तपाईँले सेयर किन्न सक्नुहुन्छ होइन। तपाईँले बुल भएको बेलामा सेयर किन्नुभयो भने तपाईँ त्यो बेलाको लागि वेट गर्न एकदमै लामो समय पर्खिनु पर्ने हुन्छ होइन। मैले तपाईँलाई उदाहरण पनि दिन्छु, तर तपाईँले घट्दो मूल्यको सेयरमा चाहिँ लगानी लगाउनु भयो भने तपाईँले केही समयमै तपाईँले त्यसको आपूर्ति अर्थात् त्यसको जति चाहिँ इन्भेस्ट गर्नुभएको थियो तपाईँले लगभग त्यसको धेरै पर्सेन्ट चाहिँ तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। दोस्रो कुरा हेर्नुहोस्, घाटापूर्ति गर्ने भन्दै चाहिँ थप सेयर किन्ने वा नकिन्ने त्यसको बारेमा चाहिँ मुख्य आज यसको टपिक नै मेन लिएको छु मैले। एभरेज अप र एभरेज डाउनको कुरामा घाटापूर्ति गर्ने भन्दै चाहिँ अब अथर्स थप्ने चाहिँ सेयर किन्ने कि नकिन्ने त कुनै कम्पनीको सेयरमा यसको बारेमा चाहिँ तपाईँले एकदमै यसोलाई ध्यान दिएर हेर्नुहोला। यहाँ हेर्नुहोला, म तपाईँलाई यहाँ फाइलबाटै देखाउँछु। यहाँ कुनै कम्पनीको चाहिँ एउटा एबिसी कुनै एउटा कम्पनीको चाहिँ हालको सेयर मूल्य 555 छ होइन। एउटा कुनै कम्पनीको मैले यहाँ धेरै पनि राखेको छैन, 555 छ भने अब यहाँनिर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँलाई यसको एकदमै राम्रो उदाहरण दिन्छु। मानौ तपाईँले 2075 तपाईँलाई घाटा नबिहोर्ने 75 पनि नराखौँ, यहाँ 77 राखौँ ल, सबै चाहिँ 77 राखौँ। तपाईँले 77 होइन असोजमा किन्नुभयो, फेरि 77 चाहिँ केमा किन्नुभयो, कार्तिकमा किन्नुभयो, कार्तिक त्यस पछाडि चाहिँ तपाईँले फेरि 77 मङ्सिर होइन, त्यस पछाडि चाहिँ पौष, फेरि चाहिँ यहाँ 78 वैशाख 12 गतेसम्म किन्नुभयो ल। तपाईँले यसरी चाहिँ सेयर एउटै कम्पनीको सेयर चाहिँ तपाईँले 77 किन्नु भएको छ। अब तपाईँले चाहिँ मानौँ एउटा कुनै कम्पनीको भनौँ न, अब सुरुमा चाहिँ तपाईँले कुनै कम्पनीको एउटा आइपिओ लिनुभयो है, कुनै कम्पनीको 10 किता तपाईँले आइपिओ लिनुभएको छ, 10 किता आइपिओ लिनुभएको छ तपाईँले कुनै कम्पनीको चाहिँ 10 किता आइपिओ किन्नुभयो है, अरू सेकेन्डरी यो चाहिँ छैन, प्रतिकित्ता चाहिँ अर्थात् प्रतिकित्ता मूल्य चाहिँ तपाईँलाई 100 रुपियाँमा तपाईँले लिनुभयो है। तपाईँले 100 रुपियाँमा चाहिँ यो आइपिओ लिनुभयो भने तपाईँको इन्भेस्ट चाहिँ यहाँ कति हुन गयो, आइपिओ टोटल क्वान्टिटी इन्टु कति त प्रतियोगिता कति परेको छ त्यति तपाईँको क्वान्टिटी हुन्छ मूल्य होइन। त्यस पछाडि तपाईँले दोस्रो पटक कार्तिक 17 गते असोजमा चाहिँ आइपिओ आयो, 17 गतेबाट चाहिँ त मानौ असोजको लास्टतिरबाट कारोबारमा आयो, 17 गते चाहिँ तपाईँले फेरि
तपाईले सेकेन्डरी मार्केटबाट चाहिँ 100 किता किन्नुभयो, 100 किता किन्नुभयो, तपाईले सेकेन्डरी मार्केटमा मानौ 440 को मूल्यमा किन्नुभयो भने तपाईले 440 मा 100 किता किन्दाखेरि चाहिँ कति प्रति किता मूल्य चाहिँ कति त 440 मा किन्नुभयो, 440 मा किन्नुभयो है, 440 मा 100 किता किन्नुभयो सेकेन्डरी बाट। अब यसको मूल्य यहाँनिर हेरौँ, अब यहाँनिर तपाईँको 44,000 चाहिँ यसको पर्यो। अब यो सबै जोड्दा ब्रोकर चार्ज सहित यो धेरै पर्न आउँछ, तर मैले यहाँ तपाईँको इन्भेस्टको कुरा टोटल्ली अहिले गरेको, ब्रोकर चार्ज सहित यहाँ धेरै पर्न आउँछ। फेरि तपाईँले मङ्सिर 2 गते फेरि किन्नुभयो, यसैमा थपिरहनु भएको छ कुनै एउटा कम्पनीमा चाहिँ, फेरि यो 440 पुग्दाखेरि चाहिँ किन्नु भएको थियो, फेरि मूल्य चाहिँ घटेर 320 आएको बेलामा चाहिँ फेरि तपाईँले 100 किता थप्नुभयो। यो पनि सेकेन्डरीबाट 320 मूल्य आएको बेलामा चाहिँ फेरि 100 किता थप्नुभयो 320 रुपियाँ प्रति कित्तामा है। यसरी चाहिँ तपाईँले सेयर थप्दै थप्दै गइराख्नु भएको छ। अब तपाईँको टोटल मूल्य चाहिँ यहाँ कति पर्यो, 32,000 रुपियाँ पर्यो 320 किन्दा। फेरि पौष 7 गते चाहिँ तपाईँले फेरि 50 किता थप्नुभयो है, 50 किता थप्नुभयो, यो पनि सेकेन्डरीबाटै थप्नुभयो, यो पनि सेकेन्डरीबाटै थप्नुभयो। र यो चाहिँ मूल्य फेरि बढेको बेलामा लिनुभयो, 550 भएको बेलामा तपाईँले नबेचिकन फेरि त्यसैमा थप्नुभयो कि 27,500 यसमा लगानी गर्नुभयो है। फेरि तपाईँलाई चाहिँ वैशाख 12 गते, अब यो यति छिटै बोनस त नहोला, मैले चाहिँ यहाँ उदाहरणको दिनको लागि तपाईँलाई मानौ 30 किता तपाईँलाई बोनस आयो, 30 किता तपाईँलाई बोनस आयो, बोनसको मूल्य जहिले पनि 100 हुन्छ। यसरी लगानी गर्दा चाहिँ तपाईँको 3,000 रुपियाँ चाहिँ यहाँनिर के गर्नुभयो त, तपाईँको बोनसको आयो। अब तपाईँले यहाँ टोटल क्वान्टिटी कति भयो, 290 किता भयो, 290 किता जम्मा चाहिँ तपाईँको किता भयो। तपाईँको आइपिओ चाहिँ 10 किता परेको, सेकेन्डरीबाट तपाईँले 250 किता किन्नुभयो, बोनस 30 किता आयो, र प्रति किता मूल्य चाहिँ तपाईँको जम्मै जोड्दा 1510 थियो, जम्मा लगानी चाहिँ तपाईँले 1,75,000 होइन 1,07,500 ओके 1,07,500 चाहिँ तपाईँले यहाँनिर टोटल इन्भेस्ट गर्नुभयो, तपाईँले यहाँनिर चाहिँ लगानी गरेको चाहिँ यहाँनिर टोटल 1,07,500 रुपियाँ लगानी गर्नुभयो। अब यो त्यस पछाडि चाहिँ प्रति किता यो छोड्नुहोस्, यो नहेर्नुहोस्। त्यस पछाडि चाहिँ तपाईँले यो टोटलमध्ये चाहिँ यो 30 किता बोनस आएको, 250 किता चाहिँ सेकेन्डरीबाट बाई गर्नुभएको, 10 किता आइपिओ नै हो, र त्यस पछाडि चाहिँ टोटल तपाईँको 290 किता अहिलेसम्म बनाउनु भएको छ यो ल अब 2077 असोजदेखि वैशाख 12 गतेसम्म। तर आज चाहिँ कुनै कम्पनीको एबिसीको कुनै एउटा कम्पनीको मूल्य चाहिँ 555 छ, आज चाहिँ 555 छ भने तपाईँको वेट एभरेज कस्ट अफ क्यापिटल अर्थात् डब्लुएससिसी गर्दा जम्मा लगानी चाहिँ तपाईँको कति भयो त, जम्मा डब्लुएससिसी गर्दा जम्मा लगानी भनेको 1,75,000 अर्थात् 1,07,500 र जम्मा सेयर सङ्ख्या चाहिँ तपाईँको 290 छ। यसरी गर्दा चाहिँ तपाईँको टोटल इन्भेस्ट चाहिँ 370 रुपियाँ 68 पैसा एक कित्तामा आयो। अब तपाईँले किन्न त यहाँनिर तपाईँले 370 भन्दा त बढी हाल्नु भएको मूल्य छ नि त, यहाँनिर कति कति हाल्नु भएको छ, 440 पनि हाल्नु भएको छ, यहाँनिर 440 पनि हाल्नु भएको छ, त्यही सेयरलाई 320 पनि हाल्नु भएको छ, 550 पनि हाल्नु भएको छ, 100 पनि हाल्नु भएको छ होइन। यसरी चाहिँ तपाईँले फरक फरक मूल्यमा चाहिँ सेयर किन्नु भएको छ, तर पनि तपाईँले यस्तो फरक फरक मूल्यमा सेयर किन्दाखेरि चाहिँ 1,75,000 चाहिँ तपाईँको इन्भेस्ट भइसकेको छ, तर तपाईँको नाफाको कुरा गर्ने हो भने ओहो अहिले चाहिँ सेयर मैले 550 पनि सेयर किनेको छु, 440 नि किनेको छु, 320 नि किनेको छु, तर मेरो अहिलेको मूल्य जम्मा 555 छ, मैले के गर्ने होला भन्ने जस्तो तपाईँलाई एकदम त्यस्तो खालको नबुझेर फिलिङ आएको हुनसक्छ। कोही कोही साथीहरूलाई चाहिँ यो डब्लुएससिसीको बारेमा चाहिँ एकदमै थाहा छैन, त्यसैले चाहिँ मैले यो भिडियो चाहिँ मुख्य तपाईँले यो भिडियो हेर्नुहोला। र त्यस पछाडि चाहिँ तपाईँको जम्मा इन्भेस्ट भनेको चाहिँ यहाँनिर देखिन्छ 1,75,000 अथवा 1,07,500 र जम्मा सेयर सङ्ख्या चाहिँ 290 किता अहिलेसम्म तपाईँको एउटै कम्पनीको सेयर छ भने तपाईँको अब चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर 370 चाहिँ यसरी तपाईँले टोटल इन्भेस्ट अपन तपाईँको टोटल किता जति छ त्यसले भाग गर्दाखेरि यहाँनिर 370 रुपियाँ 68 पैसा जति आएको छ, यो चाहिँ तपाईँको एक सेयरमा परेको मूल्य हो है, एक सेयरमा परेको मूल्य हो। अब तपाईँले बुझ्नुभयो यहाँनिर एक सेयरमा परेको मूल्य चाहिँ कति रहेछ त, एक सेयरमा प्रति किता
प्रतिकिता, तपाईको प्रतिकिता चाहिँ कति पर्यो? प्रतिकिता शेयर मूल्य अब चाहिँ कति पर्यो? इक्वल टू 370 रुपैयाँ पॉइंट 689 यति चाहिँ तपाईको अहिले प्रतिकिता मूल्य पर्यो। अब तपाईले यहाँनिर बुझ्नु पर्ने कुरा के छ भने अब यो तपाईको प्रतिकिता चाहिँ जम्मा 370 रुपैयाँ पॉइंट 68 पैसा पर्यो भनेपछि तर अहिले त शेयरको मूल्य 555 छ हैन 555 छ भनेपछि तपाईलाई अब नाफा कति हुन्छ भन्ने कुरा अब नाफा चाहिँ तपाईको कति हुन्छ भन्ने कुरा चाहिँ यहाँबाट हेरौ तपाईको नाफा चाहिँ तपाईको नाफा चाहिँ कति हुन्छ भने इक्वल टु कति पर्यो 555 हैन 555 माइनस अहिलेको यो मूल्य इक्वल टु गर्दा तपाईको 184 रुपैयाँ चाहिँ टोटल तपाईको आज बेच्ने भने तपाईलाई कति नाफा हुने रहेछ त 184 रुपैयाँ 31 पैसा चाहिँ तपाईलाई नाफा हुन्छ यसरी चाहिँ तपाईले बुझ्नु पर्ने हुन्छ तपाईले अब यहाँबाट बुझ्नु भयो 184 रुपैयाँ चाहिँ तपाईको आज टोटल आज बेच्यो भने चाहिँ तपाईले 184 रुपैयाँ चाहिँ एक कित्तामा तपाईको नाफा हुन्छ है यसले चाहिँ के देखाउँछ भने एक कित्तामा तपाईको 184 रुपैयाँ नाफा छ भनेपछि तपाईसँग त कति छ 290 कित्ता छ त्यसैले 290 इन्टु अर्थात यहाँको शेयर तपाईले यसरी बुझे पनि भयो है तपाईको अब चाहिँ टोटल चाहिँ यहाँ अब टोटल चाहिँ तपाईलाई नाफा चाहिँ कति हुने भयो त टोटल चाहिँ तपाईको नाफा इक्वल टु 290 हैन ओके यहाँ नि र इक्वल टु 290 इन्टु कति 184 यो चाहिँ तपाईको टोटल नाफा हो अब तपाईलाई कति नाफा भयो त यसरी चाहिँ तपाईले यो नाफाको कुरालाई चाहिँ हेर्न सक्नुहुन्छ यो यति कुरा बुझ्नु भयो भने पक्कै पनि तपाईले चाहिँ यो के छ भने यो यो एभरेजिङको कुरामा चाहिँ यो कुरा बुझ्नु नबुझ्नु भएको साथीहरुले चाहिँ मलाई नाफा छ छैन भनेर कहिले पनि थाहा पाउन सक्नुहुन्न त्यसैले उहाँहरूलाई बेच्दा चाहिँ एकदमै त्यो ध्यान दिनुहुन्न के मैले चाहिँ एभरेजिङ मूल्य चाहिँ कति किनेको छु ओहो मैले 500 600 700 नि शेयर किने तर अहिले मेरो मूल्य चाहिँ त्यति परिरहेको छैन के गर्ने होला अब यो मान्छेलाई चाहिँ 100,000 कति लगानी गर्यो 100,000 कति लगानी गर्यो तपाईको यहाँनिर 100,000 7500 मा किनेको छ हैन यहाँनिर 370 रुपैयाँ चाहिँ उसको शेयरको टोटल मूल्य पर्यो इन्भेस्टमा डिवाइड गर्दा र आजसम्म चाहिँ उसको 290 कित्ता टोटल छ 290 कित्तामा चाहिँ एक कित्तामा लगभग उसको नाफा कति देखियो 184.31 देखियो भनेपछि उसले टोटल 53,450 रुपैयाँ चाहिँ उसले नाफा गरेको देखिन्छ 53,450 रुपैयाँ चाहिँ उसलाई नाफा भएको देखिन्छ यसरी चाहिँ तपाईले नाफा बुक गर्नको लागि चाहिँ यो मेथड चाहिँ अपनाउनु एकदमै जरुरी अब तपाईलाई म यहाँ क्याल्कुलेटरबाट पनि देखाउँछु यो कुरा एकदमै बुझ्नु जरुरी छ अब तपाईले यहाँ नेर जस्तो सेलमा तपाईले अब जस्तो तपाईको 290 कित्ता छ अब प्राइस चाहिँ तपाईले कतिमा किन्नु भएको देखियो 370 रुपैयाँ पॉइंट 68 पैसामा किन्नु भएको देखियो हैन अब तपाईले चाहिँ 555 मा बेच्दै हुनुहुन्छ भनेपछि तपाईको यहाँ नेर क्याल्कुलेट गरे हेर्न सक्नुहुन्छ अब यहाँ त यो सबै फी काटेर देखिन्छ यहाँ नेर चाहिँ तपाईको 49,750 चाहिँ तपाईले रिटर्न पाउनुहुन्छ तर यहाँ मैले यहाँ त्यहाँ चाहिँ मैले उ गरेको छैन यो के रे जस्तो यो कमिसन ब्रोकर कमिसन सेवन फी डीपी चार्ज त्यसपछि क्यापिटल गेन ट्याक्स एस्ता कुराहरु चाहिँ त्यहाँ मैले नजोडिकन चाहिँ डाइरेक्ट हिसाब गरेको तर तपाईको त्यहाँ 53,000 देखिएकोमा चाहिँ 49,750 चाहिँ तपाईले रिटर्न पाउनुहुन्छ यसरी चाहिँ तपाईको के हुन्छ भने नाफा चाहिँ बुक गर्नको लागि यसरी चाहिँ तपाईले यो विधि एउटा अपनाउनु भयो भने तपाईलाई सजिलो हुन्छ तर यो विधि अपनाउनेमा पनि यो विधि अपनाउँदा पनि तपाईले एउटा कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ तपाईसँग घटेको बेलामा चाहिँ लिने इन्भेस्ट गर्ने चाहिँ क्षमता हुनु पर्दछ है जस्तो तपाईले कुनै पनि कम्पनीको चाहिँ तपाईले डाइरेक्ट चाहिँ त्यो बाई गरेको गरे बाई गरेको गरे गर्ने चाहिँ होइन
यहाँ चाहिँ नाफा जस्तो 53,000 देखियो नि यो जस्तो यो मैले यो ब्रोकर चार्जहरु यताउति केही नजोडिकन गर्दा पनि तपाईको नाफा चाहिँ एकदमै धेरै देखियो हैन एकदमै धेरै देखियो नाफा चाहिँ 53,450 मा चाहिँ अब जस्तो 49,000 चाहिँ उले कतिमा त असोज 1 गते बाट बैशाखसम्म भने 6-7 महिनाको पिरियडमा चाहिँ उले 53,000 1,75,000 रिटर्न लगानी गरेर 53,450 रुपैया नाफा देखायो नाफा पाए होइन तर कसरी त उसले घटेको बेलामा पनि लिएको छ बढेको बेलामा पनि लिएको छ गर्दा पनि उसलाई चाहिँ यति नाफा हुँदो रहेछ 6 महिनाको पिरियडमा भनेपछि अब तपाईले 1,75,000 मात्रै जम्मा लगानी छ अब तपाईले यहीबाट बुझ्न सक्नुहुन्छ उसको यहाँ निर बोनस पनि छ फेरि यहाँ निर बोनस 30 किता पनि छ यदि यो बोनसै नभएको भए चाहिँ के हुन्थ्यो यहाँ हेरौ अब यदि उसको बोनस नभएको भए चाहिँ उसको टोटल प्रॉफिट कति हुने रहेछ 39,800 हुने रहेछ ल 6 महिनामा 39,800 भनेको पनि 1,45,000 लगानी गरेर 39,800 नाफा पनि नराम्रो मूल्य चाहिँ होइन हैन तपाईको 401 पर्न जाँदा पनि तपाईको 39,800 रुपैया चाहिँ 6 महिनामा चाहिँ यसरी नाफा देखिन्छ है यदि बोनस आको भए त मैले अघि हिसाब गरिहालें बोनसको कुराले त तपाईले थाहा पाइसक्नुभयो बोनसको कुराले त 53,450 नाफा देखाए यसरी चाहिँ तपाईले बुझ्नु पर्ने हुन्छ कि घाटा पूर्ति गर्ने भन्दै चाहिँ थप शेयर किन्ने या नकिन्ने कुरामा चाहिँ तपाईले एकदमै चनाखो हुनुपर्छ र यो यदि अब जस्तो तपाईलाई अर्को कुरा उदाहरणमा चाहिँ के छ भने घाटा पूर्ति भन्दै चाहिँ तपाईले यसरी बार बार चाहिँ शेयर किनिरहने कि नकिन्ने भन्ने अर्को कुरा छ है जस्तो तपाईले यहाँ एकचोटी 440 हाल्नु भएको थियो यसलाई पूर्ति गर्न 500-320 हाल्नुभयो फेरि यहाँ 550 फेरि किन्नु भएको थियो हैन फेरि यहाँ घाटा पूर्ति गर्न चाहिँ पाउनु भएको थिएन त्यही बेलामा बोनस आइदियो के तपाईलाई हैन पहिला आईपीओ आयो त्यसपछि तपाईले 440 हालेर किन्नुभयो फेरि त्यसलाई पूर्ति गर्न 320 मा किन्नुभयो हैन यो 440 हाल्यो हो घटेर खत्म भयो भनेर तपाईले फेरि 320 मा किन्नुभयो फेरि बढेर 550 मा गए थियो अब बढ्ला जस्तो भएर चाहिँ गइरा थियो त्यही बेला 550 मा तपाईले किन्नुभयो तर त्यो 550 बाट भन्दा माथि चाहिँ बढेन फेरि तपाईलाई घाटा लायो घाटा लाएर अब 22 अब जस्तो शेयर किन्ने बेला हुन लाग्थ्यो तर तपाईले बैशाख 12 गते चाहिँ तपाईले बोनस आइदियो त्यसकी त भन्छ त्यस्तो बोनसको कुरा भयो यदि बोनस नआएर सेकेन्डरीमा चाहिँ तपाईले सेकेन्डरीमै तपाईले यहाँनिर 30 किता तपाईले सेकेन्डरीमै हैन यहाँनिर बोनस छोडेर तपाईले 30 किता चाहिँ किन्नु भएको थियो अब फेरि घटेर चाहिँ 420 430 तिर आउँदा चाहिँ किन्नु भएको थियो भने चाहिँ तपाईको लगानी 1,00,000 कति पर्न जान्थ्यो हैन यहाँनिर फेरि 30 किता किन्नु भएको भए चाहिँ तपाईको 1,17,400 पर्न जान्थ्यो त्यसपछि चाहिँ तपाईको 43,550 रुपैया नाफा देखिन्थ्यो हैन तपाईले जति सुकै कि बोनसै नआए पनि तपाईको नाफा त जियोस 30,40,000 भन्दा माथि त देखिएकै छ हैन त्यसैले यो कुरालाई चाहिँ तपाईले एकदमै लगानी गर्नको लागि चाहिँ चनाखो हुनुपर्ने भनेको घाटा पूर्ति गर्ने कि नगर्ने भन्ने विषयमा तपाईले फेरि घाटा पूर्ति गर्ने भन्दै फेरि अब यहाँ निर जस्तो मानौ तपाईले अब 4 महिना 5 गते पनि तपाईले शेयर किन्नु भएको छ यहाँ निर अब अप्रिल 5 देखि हैन यहाँ निर तपाईले एक पटक चाहिँ शेयर किन्नु भएको छ 550 मा फेरि तपाईले यहाँ निर 7 अप्रिल मा फेरि तपाईले चाहिँ शेयर किन्नु भएको छ 7 जुलाई मा हैन 5 जुलाई मा फेरि तपाईले शेयर किन्नु भएको छ घटेको बेलामा थोरै घटेको बेलामा नै 500 मा फेरि तपाईले यहाँ निर शेयर किन्नु भएको छ फेरि 500-430 मा अनि यसरी शेयर किन्दै किन्दै जाँदा चाहिँ तपाईको इन्भेस्ट सकिन सक्छ कि इन्भेस्ट सकिसकेपछि त के हुन्छ भन्दा सबैभन्दा मार्केट मानो तपाईको जुन जुलाई डिसेम्बरमा चाहिँ डिसेम्बर 1 मा चाहिँ तपाईको यहाँनिर मानौ तपाईँको 300 मा मार्केट हुँदा पनि तपाईँले सेयर किन्ने पैसा भएन भने चाहिँ यो 550 मा किनेको सेयरको मूल्य चाहिँ तपाईँले तल ल्याउन सक्नुहुन्न त्यसैले चाहिँ यो कुरालाई पनि विचार गर्नु होला यस्ता कुरा पनि एकदमै ध्यान दिनुपर्छ यस्ता कुरा पनि विचार गर्नु होला तपाईँले यहाँनिर 5 अप्रिलमा नि किन्ने 5 जुनमा पनि किन्ने 50-50 घटेको बेला किनिराख्ने तर लास्टमा गएर तपाईँसँग इन्भेस्ट सकिने तर तपाईँले इन्भेस्टमा चाहिँ फेरि थप्न सक्नु भएन भने चाहिँ त्यो बेलामा तपाईँले यो शेयर बजारमा चाहिँ यो मार्केट किन्नु चाहिँ जरुरी छैन अर्थात् किन्नुभयो भने तपाईँ घाटामा पर्न सक्नुहुन्छ त्यसैले किन्ने कि नकिन्ने भन्ने कुरा चाहिँ घाटा पूर्ति गर्ने भन्दा चाहिँ थप शेयर किन्ने कि नकिन्ने भन्ने कुरामा चाहिँ एकदमै चनाखो हुनु जरुरी छ यो कुरा चाहिँ बुझेर लगानी गर्नु होला सबैभन्दा प्रफिट बुक गर्ने समय भनेको चाहिँ यस्तो बेलामा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ कि कति पर्सेन्ट भन्दा तल गेन गरेँ भने मैले चाहिँ
प्रॉफिट बुक गर्ने या नगर्ने भन्ने विषयमा चाहिँ तपाईँ एकदमै चनाखो भएर लाग्नु होला। त्यसै गरेर अर्को विषय हेरौँ। अब अर्को विषय मैले तपाईँलाई लगातार छु होइन, यो एउटा बुझ्नुभयो। त्यसपछि चाहिँ तपाईँले स्टप लस विधि पनि अप्नाउन सक्नुहुन्छ। स्टप लस विधिमा चाहिँ के छ भने, अर्डर फर 10% बिलो द प्राइस एट विच यु बाउट द स्टक विल लिमिट लस टु 10%। होइन, तपाईँले चाहिँ लस चाहिँ घटाउनको लागि चाहिँ 10% तलको मूल्यमा चाहिँ तपाईँले बाई गर्नुपर्ने हुन्छ होइन। र कुनै बेला चाहिँ तपाईँले यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा, तपाईँले एउटा कम्पनीको सेयर घाटामै फालेर होइन, तपाईँले सकेसम्म त घाटामा फाल्दै नफाल्नुहोस् होइन। यदि फाल्नै पऱ्यो भने चाहिँ कुनै बेलामा चाहिँ तपाईँले केही तलमाथि पारेर अर्को कुनै कम्पनीले नाफा दिनेवाला छ भने चाहिँ त्यो कम्पनी चाहिँ तपाईँले फालेर अर्को लिन सक्नुहुन्छ होइन। त्यसैले चाहिँ यो कुरा चाहिँ एकदमै विचार गर्नुहोला। र यो मैले भनेको यो विधि अप्नाएर तपाईँले सेयर बजारमा लगानी गर्नुभयो भने पक्कै पनि अब घाटा चाहिँ हुँदैन। तपाईँले घाटा भयो भने चाहिँ तपाईँले त्यसलाई रिकभर गर्ने चाहिँ आफूसँग इन्भेस्ट राख्नु होला होइन। अझै तल झऱ्यो भने मैले यसलाई चाहिँ बाई गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ तपाईँले, अब यो किन झर्दैछ त यो बजार मूल्य भन्ने विषय पनि फेरि मुख्य रहन्छ। तपाईँले यो बजार चाहिँ झर्नुको रिजन के हो त्यो पनि पत्ता लगाएर मात्रै सेयरमा चाहिँ यसरी बाई सेल गर्नु होला है। यो कुरा बुझ्नुभयो भने पक्कै पनि तपाईँले बुझ्नुहुनेछ। यो स्टप लस विधि पनि त्यही हो, स्टप लस अर्डर फर 10% बिलो द प्राइस एट विच यु बाउट द स्टक विल लिमिट यो लस टु 10% है। त यो कुरा बुझेर लगानी गर्नुभयो भने पक्कै पनि तपाईँलाई प्रफिट हुनेछ। थ्याङ्क्स फर वाचिङ भिडियो हेरिदिनुभएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो आजको विषयवस्तु, लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला र छेउमा रहेको बेल आइकन थिच्न नभुल्नु होला भन्न चाहन्छु। र यति भन्दै यो भिडियोबाट भने बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते। फेरि अर्को पार्ट 3 लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोला।